थिएर हामी सडनली चाहिँ पौराई बरम बाबा कहाँ आएको थियौँ। अचानक जुरेको भन्नुपर्छ मास्टरजीले भेटाएर म क्लास सकेर फर्किँदै थिएँ अनि उहाँ मास्टरजीले भेटाएर हामी सडनली उहाँको चाहिँ प्लानै रहेछ मलाई थाहा थिएन। भरताल जाउँ भन्दै हुन्थ्यो, जाउँ न त भनेर आएको। मन्दिर दर्शन भइयो। अब निधारमा लेखेको रहेछ यहाँ आउनलाई भनेर, त्यही भएर त्यही नै होला सायद होइन। तपाईँ के भन्नु छ? केही छैन, फोटोहरू खिचियो, माहौल एकदम राम्रो थियो होइन। तर मन्दिर आएपछि त्यो एउटा टाइपको भाइब्स हुन्छ नि, एनर्जी चाहिँ एकदम राम्रो आउँछ कि जोसुकैलाई पनि आउँछ। मलाई चाहिँ फिल हुन्छ क्या त्यो मन्दिर आएपछि त्यो पोजिटिभ एनर्जी एक लेभलको हाइपै भिन्दै आउँछ कि, त्यो पनि राम्रो भयो। सो गाउँहरू पनि हेर्दैछौँ, फोटोहरू खिच्यो 2-4वटा ह्यान्डसम सरहरूको। अनि अब हामी फर्किन्छौँ लगभग। यही नै हो अहिलेलाई, यति नै अपडेट है। यहाँ ओह्रालो छ, यहाँ यति राम्रो ओह्रालोमा राइट। ल हाम्रो पाइलटले पनि मजाले कुदाउनुहुन्छ गाडी। मखेबारी एकदम भाइब्स भिन्दै छ हो, गाउँतिरको रमाइलो हुन्छ। जे होस् रमाइलो, त्यो भाइब चाहिँ भिन्दै, एनर्जी नै भिन्दै हुन्छ कि गाउँतिरको। अनि त्यही माथि मन्दिरको त ओ माई गुडनेस भन्नै सकिन्न क्या। हाम्रो डिभाइसमा मेरो अहिले क्यामेरा आफै फ्लिप हुने पनि रहेछ त है। भिडियो अनै छ, क्यामेरा फ्लिप। महँगो छ, सस्तो होइन। त्यो गरिबहरूले चलाउने होइन, त्यस्तै हो। ल रहेछ डाँडा काँडा। प्रो पाइलट छन् हामीसँग। फोटो तान्नु न 2-4वटा, के छ त? हतार छ र छैन नि, अलि साइडमा राखिदिउँ, ट्र्याक्टर सेक्टर आउँला। ल साथीहरू हेर्नु है, अपडेट गराइरहेको छ हामी। यो प्रसाद यहीँ राखिदिउँ अहिलेलाई, यहाँ राखिदिउँ है। ल यहाँ 2-4वटा फोटो तानौँ अनि जाउँ।